म त पर्सनल किन बोलाएको भने केही सल्लाह होला पर्सनल अरू हाम्रो कुरा होला भनेर चाहिँ म गएँ जाँदाखेरि सँगै त्यहाँ पादरीमा मिटिङ रहेछ तिमीलाई थाहा भयो मैले भने यो पादरी मिटिङ राख्ने होइन एनआर राख्दा हुन्थ्यो नि भन्दाखेरि यहाँनिर चाहिँ भेटघाट गर्न सजिलो हुन्छ समथिङ के भनेर भनेको त्यहाँनिर कुरा गरेँ अनि त्यहाँ अब स्टार्टिङमै कुरा उठ्यो त्यसपछि उठ्दाखेरि जनसम्पर्कबाट नवीन आचार्य त्यसो अहिले कुरा ल्याएँ होइन नवीन आचार्य त्यस पछाडि यता हाम्रो अब रमेश गुरुङ दाई हुन्थ्यो त्यस पछाडि यता अब भीमसेन थापा आफ्नै त्यस पछाडि तिलक गोइरे हाम्रो उता विक्रमजङ कुँवर विशाल आचार्य यता हामी यता कोपाबाट हाम्रो कम्युनिस्ट पार्टीबाट ईश्वर रिजाल गोविन्द पौडेल रूपक श्रेष्ठ त्यस पछाडि अमृत रिजाल डोलराज भण्डारी अनि प्रदीप अधिकारी गोमनाथ सुवेदी अनि जनजाति माछाबाट हाम्रो हेम गुरुङ अनि त्यस पछाडि म आफै अनि लास्टमा भवनगिरी पुग्नु भएको थियो उडिसकेपछि लास्टमा भवनगिरी सरिता शर्माले पुग्नु भएको थियो तर सरिता शर्माले केही कुरा सुन्न पाउनु भएन पुगिसकिहाल्यो अनि त्यसमा स्टार्टिङमा कुरा उठ्ने बित्तिकै के कुरा आयो भने वरिष्ठले चाहिँ के भन्नुभयो भन्दाखेरि अलिकति केस मिल्न लागेको थियो केस मिल्न लाग्दाखेरि चाहिँ मिलनले चाहिँ मिल्न सकिन्छ अब तर अब यो मिलिँदैन अब पार्टीमा कुरो गएछ पार्टीले जे निर्णय गर्छ त्यही कुरा चाहिँ गरिन्छ भन्ने कुरा मिलनले भनेको भनेर मैले प्रस्ताव राखिसके पछाडि त्यो विषयमा अलिकति विवाद भयो अनि विवाद भएपछि मिलनलाई झिकाउने कुरा मिलनलाई अध्यक्षज्यूले झिकाउनु भएको अध्यक्षज्यूले झिकाएर चाहिँ सल्लाह भयो त्यहाँ कुरा हुँदाखेरि मिलनलाई के गर्ने भनेर सबैले पहिले आफ्नो भ्यू तर्कहरू राखे सबैले राखेर कुरा गरेर राख्दाखेरि मिलाउनै पर्छ त्यहाँ भएका सङ्घ संस्थाका अध्यक्ष जति पनि थियो उनीहरूले चाहिँ केसलाई चाहिँ अलिकति त्यही अनुसारले नै भने त्यसलाई जुन चाहिँ अहिले बाहिर समाजमा आएको छ जुन अहिले भर्खर यो जुन फिर्ता गर्ने भन्ने कुरा नि त पीडितको पक्षमा त्यति मजाले भन्नाले अब ठिक छ तिमीले केही छ भने मिल्नुपर्छ मिल्नै पर्छ भन्ने दबाब जस्तो आयो प्रायः सबैबाट हेम गुरुङले चाहिँ त्यहाँनिर अलिकति तर्केर बोल्नु भएको थियो हेम गुरुङले चाहिँ अलिकति विरोध जनाउनु भयो लास्ट आवरमा आएर अनि गोविन्द पौडेलले चाहिँ अब यो पीडितले यहाँ बसेर हुँदैन एनआरको मिटिङ बोलाऊ एनआरको कार्य समितिको मान्छे त्यहाँ सबै बसेर त्यहाँबाट पारित गर्नुपर्छ भनेर एकचोटि भनिसकेपछि के केस बाँधिएको थियो त्यस पछाडि फेरि अब नवीन आचार्यले पनि त्यसो भएदेखि पक्ष दुवै पक्षलाई हामीले हेर्दाखेरि केही पक्षहरू यता पीडकको पनि केही समस्याहरू देखिए केही कुराहरू त्यहाँ गएको हुनाले यताउता यसले गर्दाखेरि भीमसेनले हात हाल्नुमा मात्रै गल्ती देखिएको छ यसले गर्दा यी दुइटैलाई कम्प्रोमाइज गराएर यी टुङ्ग्याउनुपर्छ भन्नुभयो उहाँले त्यसो भनिसके पछाडि त्यसमा फेरि गोविन्द पौडेलले चाहिँ विरोध गर्नुभयो विरोध गरेर गर्दाखेरि अनि गोविन्द पौडेलले चाहिँ उचालेको भन्ने एक किसिमको माहौल भयो त्यसमा चाहिँ मैले तर्फबाट गोविन्द पौडेल तर्फबाट मैले कुरा राखेँ गोविन्द पौडेल भनेको एउटा नेकपाको अध्यक्ष हो यत्र आम दुनियाँ समाज 50वटा भन्दा बढी यहाँ सङ्घ संस्थाहरू छन् यहाँ पत्रकारहरू कति छन् यो मिडियामा अस्ति कुरा आइसकेको छ अनि आएर सबैले चाहिँ पार्टी अब उसँग कम्युनिस्ट पार्टी लिडरको मान्छे भइसकेपछि पार्टी अध्यक्षले उसको कुरा सुन्दाखेरि उसले त उचालेको हुँदैन उल्लेर गएको होइन भनेर मेरो आफ्नो तर्क त्यहाँ राखेको थिएँ अनि त्यस पछाडि मिलनलाई पर्सनली के कुरा सोधियो सोद्धाखेरि मिलनलाई अलिकति फ्यामिलीबाट पनि दबाब आएको कताबाट पनि दबाब आएको छ प्रेसरहरू विभिन्न ठाउँबाट दिइरहेका छन् प्लस उसलाई पर्सनली रूपबाट पनि अब व्यवसाय गर्ने मान्छे भोलि लङ टाइम यहाँ बस्ने मान्छे यसले गर्दाखेरि यो वातावरण रहिरह्यो भने मिल्न सकिएन भने अप्ठ्यारो पर्छ भन्ने किसिमको कुरा आयो त्यहाँनिर पटक अनि यदि मिल्नुपर्छ भने म नमिल्ने त होइन तर के अरे मेरो माग सुनवाई हुनुपर्छ तर अझै सोच्नुपर्छ एनआरमा फेरि गएर एनआरले टुङ्गो लगाउनुपर्छ अनि मात्रै मिल्छु भनेर भनेपछि त्यहाँबाट निस्केको सक्यो त्यतिकै अहिले मिल्दिनँ भन्दा उसले नमिल्छ त्यो सकिएको त्यस पछाडि थोर बहुत हामी एक ठाउँमा आएर बसेर चियापान गऱ्यौँ मिलन हामी सँगै बसेका थियौँ अनि भोलि के गर्ने भन्ने कुरामा थप फेरि सल्लाह गर्नुपर्ने भन्ने कुरामा ऊ धुर्मुन फेरि भरे सोच्ने अब के गर्ने भन्नेमै टुङ्गै लागेको थिएन म आउँदासम्म मिलनले त अलिकति त्यस पछाडि अब यो बाटोमा सब उहाँलाई थाहा भयो जानकारी भयो त्यस पछाडि होइन अपडेट भयो म त्यस पछाडि म अपडेटमा छु त्यति म अपडेटमा भएको निष्पक्ष हुनु पर्यो नि त देखाउनु पर्यो नि त जनताहरूलाई यार हैन यो भन्दा चाहिँ अहिले होइन कि पहिलादेखिको हो पहिला कार्यकालदेखि मिडिया छैन है यसो गरौँ यो कस्तो भन्दा सुन्नुहोस् त म तपाईँलाई एउटा कुरा के भन्छु भने यो जुन हाम्रो यो भित्रको यो कुराहरू सबै निक्लिन्छन् पहिला मेन कुरा जुन हामी जुन उद्देश्यले आएको हो जुन हामीलाई यो पीडित थियो यो भाइ आएन त्यो होइन त्यो पिडेखानी भाइलाई यहाँ बोलाएर मेन हामी कुन उद्देश्य लाग्यो त्यसलाई पहिला अगाडि गरौँ त्यस पछाडि यसको हिसाब किताब चाहिँ हामी बसेर मागौँ
दिनुपर्छ त्यसले दिनुपर्छ पहिला इन्स्टलेसन गरौँ न यस्तो छ कि अब पटक पटक मान्छे पिटिराखेपछि भोलि अर्कोले त्यो कुरा विषयमा कुरा उठाउन सक्दैन नि त डराएर अब हिसाब किताबको कुरा खोज्दा पनि डराउनु भयो नि त अब थाका गाजीले भनेको कुरा चाहिँ त्यो भाइले चाहिँ उहाँ चाहिँ स्टेजमा बसेको बेलामा कार्यक्रम भइरहेको ठाउँमा बारम्बार आएर टर्चर दियो अरे क्या कार्यक्रम सबैले हेर्नु भएको होला नि स्टेजमा बसेको मान्छेलाई एउटा सर्वसाधारण अथवा समाधान सङ्कलन गर्न गएको मान्छेले बारम्बार गएर चाहिँ टर्चर दिएको यस्तो उस्तो भनेको नराम्रो कुरा गर्छ सुन्नु देख्नु भएको होला त्यत्रो भिडियो लाइभ भइरहेको नै छ कुनै पनि छैन तर भाइलाई कुन नामले कुरा गर्नु छ भनेर बोलाएर एटिट्युड चार्ज गरेको हो होइन र पछि 3 महिनासम्म हामीले बारम्बार अध्यक्षलाई कुरा सोध्यौँ यसको बारेमा हामीले कन्टिन्यू फलोअप गर्ने यसको बारेमा उहाँ बोल्नु चाहनु भएन बोल्नु भएन 3 महिनापछि एक दिन उहाँले अनलाइन मिटिङ गर्नुभएको छ उहाँ बोल्नु भएन तर उहाँको प्रतिनिधि अरूले गरे अनलाइन मिटिङ र त्यो अनलाइन मिटिङमा को दोषी को निर्दोष भनेर अनलाइन भोटिङ भयो फेसबुकबाट भोटिङ भयो है त्यो भोटिङ कस्तो थाहा छ तपाईँलाई इमोजी र थम्स अप पठाएर अनि त्यसको एकछिनपछि फेसबुक पेजमा स्ट्याटस आयो पेजमा यो भाइको गल्ती हो त्यही भएर चाहिँ उसले कारवाही गरिएको छ र हाम्रो थापा काजीले चाहिँ पुनर्बहाली गरिएको छ भनेर मजा भयो सोसाइटीमा एउटा नेपाली कुटिएको हो दुईटा तीनटा चारटा पाँच अनि हामी सोसाइटीको अङ्ग भइरहनु पर्ने कुन चाहिँ डक्टर त एक्चुअली के भएको चाहिँ भाइले भन्छ यो मजाक होइन क्या यो यहाँनिर होइन यताउता त त्यही हो अब उहाँहरूलाई चाहिँ कसैले चाहिँ नि उहाँहरूको विरुद्धमा बोल्यो भने अथवा चाहिँ उहाँले गर्नुभएको नराम्रो कामको विरुद्धमा कसैले लेख्यो भनेदेखि उहाँले गर्ने भनेको शक्ति प्रदर्शन त्यो भनेको अदालत त्योभन्दा उहाँहरू माथि जानु न मुनितिर जानु न त्यो औकात पनि छैन उहाँहरूको अब चाहिँ नि त्यही भएर उहाँले के गर्नु भन्दाखेरि मिसो मिलो मिलाएर त्यसरी कसरी हुन्छ चाहिँ नि डाउन पार्ने कार्यक्रम त्यही भएको थियो अब सायद हजुरहरूको कोही जानु पनि भएको थियो होला किनकि हाम्रो असर पनि भइजानु भएको थियो दिवजीले म थाहा भएन अनि त्यसपछि त्यहाँ के अरे अरू नै हुनुहुन्थ्यो होला अनि त्यसपछि त्यो कन्सर्टहरू भइरहेको थियो पहिला त अब आसन भाषण यहाँको थाहा छ सबैलाई अब उहाँहरू बस्नुभयो चोटो म त फेरि लास्ट बेला पुगेको थिएँ त्यो प्रोग्राम त्यो आसनको सिदिन त्यति बेला पुगेको थिएँ त्यसपछि चाहिँ जब यतापट्टि चाहिँ नि राजेश पायलले चाहिँ यता अब गीत के अरे घटाउनु थाले अब त्यो आवाज त के अरे सबै त उतैतिर चाहिँ नि त्यो डाइभर्टहरूको माइन्ड अनि त्यसपछि उहाँले ठ्याक्क त्यो स्टेजको साइडमा त्यहाँनिर त्यो के अरे भित्र एउटा प्यासेज छ तपाईँलाई थाहा पनि होला हो त्यसको साइडमा चट्टोलाई उहाँले मलाई बोलाउनु भयो लगभग 10 मिनट कुरा भयो हाम्रो पहिला उहाँले राम्रोसँग कुरा गर्नु भएको थियो अब पछि एकैचोटि उहाँलाई के भयो भन्दाखेरि हाम्रो विरुद्ध किन गर्छस् हाम्रो विरुद्ध न्युज किन लेख्नु तिमीहरू को हो भने यहाँ भएपछि उहाँले एकैचोटि उहाँले मलाई चाहिँ नि यहाँनिर पञ्च हाल्नुभयो यहाँ चाहिँ झम्टेर बाघै झम्टेर मैले उहाँले पञ्च हाल्नु त्यसपछि चाहिँ म बाहिर निस्केँ अब सायद त्यो बेलामा मलाई के चाहिँ याद छ भन्दाखेरि हाम्रो के अरे मिलन सर चाहिँ त्यही हुनुहुन्थ्यो सायद हजुरलाई याद चाहिँ छैन मलाई त थाहा भएन याद गरेन होइन सायद हाम्रो के अरे हाम्रो मिजेरिङको दाइ उहाँलाई सायद अलिअलि थाहा होला होइन रमेश दाले गुरुङ भाइ अनि त्यसपछि म त्यहाँबाट सिधै गएर चाहिँ रमेश दाले देखिसकेपछि रमेश गुरुङ दाइ है अब सायद समाजले मानेको मान्छे भने हो अब त्यही भएपछि उहाँलाई मैले कुरा राख्छु भनेपछि उहाँलाई मैले कुरा राखेँ कुरा राखिसकेपछि उहाँले चाहिँ नि उसलाई बोलाउनु भयो बोलाएपछि बाहिर गएर स्टप हुँदैन भनेपछि साथीले के भन्दैन भन्दाखेरि जसले न्युज लेख्छ चाहे त गणेश पाण्डे होस् चाहे जसले म हात काटेर 2 वर्ष जेल बस्छु भने बोलेको त्यही हो अब त्यसपछि के भयो अनि त्यसपछि ल अब यो कुरा आज हुँदैन भोलि चाहिँ बरु कुरा गरौँ म सम्झाउँछु बुझाउँछु के हुन्छ गरौँ छलफल भनेपछि त्यसपछि चाहिँ नि हाम्रो यारानको ग्रुपमा पनि साथीहरूले चाहिँ एकजना साथी लेखिदिनु भयो तर कोही बोलेन न अध्यक्ष बोल्नु भयो त्यसपछि मेरो र अध्यक्ष त्यसपछि लगभग तपाईँको कम्ती 2 हप्तापछि होला सायद मेरो पहिलोचोटि कुरा भएको अनि उहाँलाई मैले सोधेँ यत्रो घटना भयो थाहा मैले त समाचार हेरेर थाहा पाएँ त मलाई थाहै थिएन भनिदिनु भयो एउटा कार्य समितिको सदस्य कुटिँदाखेरि अध्यक्षलाई थाहा हुँदैन भनेदेखि उहाँलाई के चाहिँ थाहा हुन्छ त खेतीमा मान्छे जान्छ राज पायलको राईको प्रोग्राम म गएकै छैन नि के भन्दै म कन्फ्युज भयो म त टिममा आफै जुत्छु नि होइन त अब जुन्नी बुझ्ने भएछ धेरै कुरा हुन्छ नि त दिनु पनि
त्यही त त्यो अब त्यो त्यही त अब त्यो अनि त्यसपछि बनायो गाडीको के घोडा त झिकेर छबै जस्तो कतिलाई थप गर्ने भने क्या त्यही भने त नि कतिले त्यो भन्दैन नर्मल मान्छेलाई त त्यो त हामी नै भयो अब पत्रकार उसलाई नि हामीले पत्रकारलाई नछोडेको अब यति हो कि अब यानाको संस्थाको मान्छेहरूले भित्रको संस्थाको कार्यसमिति सदस्य नै अब त्यो सुरक्षित छैन छैन बाहिरको मान्छे सुरक्षित हुन्छ भने ग्यारेन्टी के गरिदिन्छ कि उसले भाउजूले ल अब के गर्ने हो कसो गर्ने हो मिटिङ कहिले हो कार्यक्रम फिक्स गरौँ एउटा काम गर्नु यो संस्थाको पद ओगटेपछि यिनीहरू हाम्रो शासक होइन कि हाम्रो सेवक हो नि त सेवक हो होइन हामीले भोट चाहिँ जिताएको हो नि पर्सनली अहिले भोट पनि एउटा व्यक्तिलाई दिनु नदिनु चाहिँ बेग्लै बाटो हो तर हामीहरूले नै भोट दिएर बनाएको नेता हो नि त हाम्रो नेता हो नि त हाम्रो सेवक हाम्रो शासक त होइन नि त हामी जे चाहन्छौँ नि सङ्घले त्यो गर्ने हो क्या उनीहरू जे चाहन्छन् हामीले त्यो गर्ने होइन क्या के होइन तपाईँले फोन गर्नुहोस् मकरदारलाई फोन गर्नुहोस् यहाँ अरू ध्यान छ नि यो चाहिँ हाम्रो निर्णय भयो तपाईँ यो निर्णय भयो